नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा। नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा। नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा। वहाँ अरहत हुनुभएका सम्यक भगवान बुद्धलाई शिरपण धारण गर्दै आज 2565औं बुद्ध जयन्तीको पावन अवसरमा बुद्ध जयन्ती, वैशाख पूजा, बुद्ध पूर्णिमा अति पुण्यमय दिन, परम पुण्यको दिन, जुन दिनलाई हामी त्रिसंयोगको दिन भनेर पनि भन्ने गर्छौं। जति बेला सिद्धार्थ राजकुमार बोधिसत्वको रूपमा जन्मनुभयो, वही सिद्धार्थ राजकुमार पछि गएर 35 वर्षको उमेरमा बुद्धत्व प्राप्त गर्नुभएको यही वैशाख पूर्णिमाको दिन। तत्पश्चात उहाँले 45 वर्षसम्म अनवरत रूपमा सम्पूर्ण लोकको हितको लागि आफूले प्राप्त गर्नुभएको ज्ञान बुद्धत्वलाई गाउँ-गाउँ, बस्ती-बस्ती, नगर-नगर, देश-देशमा अनवरत रूपमा 45 वर्षसम्म धर्मको रूपमा प्रचार गर्दै आफ्नो जीवन 80 वर्षको उमेरमा महापरिनिर्वाण प्राप्त गर्नुभएको वैशाख पूर्णिमाको दिन। यो दिन परम पुण्यको दिन, पुण्यमय दिन, जुन दिनमा भगवानको जन्म हुन्छ, भगवानले ज्ञान प्राप्त गर्नुहुन्छ, भगवान कहलाउनुहुन्छ र जुन दिन भगवानले महापरिनिर्वाण प्राप्ति गर्नुहुन्छ, त्यस्तो पुण्यमय दिन। यस्तो पुण्यमय दिनमा हामी सम्पूर्ण मानव जातिको कल्याण, सम्पूर्ण प्राणी जगतको हितार्थ पुण्यमय दिन हामी सबैले पुण्य सञ्चय गर्नु अति उपयुक्त छ। भगवान बुद्ध जति बेला सिद्धार्थ राजकुमारको बोधिसत्वको रूपमा वर्तमान नेपालको लुम्बिनी वनमा उहाँको जन्म भयो। जति बेला लुम्बिनी वन साल वृक्षहरू फुलेर ढकमक्क वन सुन्दर भइरहेको अवस्था, त्यो हामी यहाँ कल्पना गर्न सक्छौं त्यो अवस्था कस्तो थियो होला। जति बेला लुम्बिनी वन साल वृक्षले ढकमक्क थियो, जति बेला ढकमक्क साल वृक्ष जंगलमा चराचुरुङ्गीहरू आफ्नै छुरमा रमाइरहेका थिए, त्यो अवस्थामा भगवानको बोधिसत्वको रूपमा जन्म हुन्छ। जन्म भइसकेपछि उहाँ
ले भन्नुहुन्छ, अग्गो हमस्मिङ लोकस्य जेठो हमस्मिङ लोकस्य सेठो हमस्मिङ लोकस्य अय्यम अन्तिम जाति नत्थिदानी पुनः भवति भनेर उहाँले दाहिने हातको जुन यो पहिलो औँला हामी भन्छौँ, नेपालीहरूले बुझ्दाखेरि छोर औँला भन्ने पनि गर्छन्। यो औँलालाई मास्तिर देखाउँदै र देब्रे हातको अर्को औँलालाई भुइँतिर देखाउँदै उहाँले यो उद्घोष गर्नुहुन्छ, जसको अर्थ म यो संसारको सबैभन्दा पहिलो, म यो संसारको सबैभन्दा जेठो र म यो संसारको सबैभन्दा श्रेष्ठ व्यक्ति म नै हुँ। अब पुनः म यस भवमा जन्म लिने छैन भनेर उहाँले घोषणा गर्नुहुन्छ। तब पृथ्वी पनि, यो धरती माता पनि खुसी भएर कम्पन गर्नुहुन्छ। जुन वर्तमान नेपालको रूपन्देही जिल्ला अन्तर्गत लुम्बिनी भन्ने ठाउँ थियो, जुन बेला सुन्दर बगैँचा थियो। यसरी भगवान बोधिसत्वको रूपमा जन्म पश्चात देवताहरू ब्रह्महरू आएर स्वागत गरियो। उहाँलाई त्यही पुष्करिणीमा स्नान गराइसकेपछि आमा महामाया देवी सँगै कपिलवस्तु राजा शुद्धोधनको दरबारमा फर्कनुभयो। भनिन्छ उहाँलाई दर्शन गर्नको लागि त्यो समयमा कालदर्शी ऋषि जो रिद्धि शक्ति प्राप्त थिए, उहाँले भविष्यवाणी गर्नुभएको र उहाँले भन्नुभएको कुराहरू सबै पूरा हुन्छ भनिन्थ्यो। उहाँ कालदर्शी ऋषि सिद्धार्थ गौतमलाई दर्शन गर्नको लागि शुद्धोधनको राज्य दरबारमा पुत्रलाभ भयो भन्ने खबर सुनेर उहाँ आउनुभयो। र उहाँले बोधिसत्व सिद्धार्थ कुमारलाई नमन गर्दाखेरि उहाँ रुनुभयो। उहाँ रुनु भएपछि राजा शुद्धोधनलाई अचम्म लाग्यो, किन यी महात्मा, यी ऋषि रुइरहेको छ। पुनः फेरि रुनु भयो ती ऋषि, फेरि हाँस्नु भयो। यो अवस्था देखिसकेपछि राजाले ती ऋषिलाई सोध्नुभयो, तपाईँ के कारणले रुनुभयो भन्दाखेरि ती ऋषि जो कालदर्शी ऋषि थिए उनले म यो कारणले रुएँ, हजुरको घरमा जुन राजकुमार सिद्धार्थको जन्म भयो यिनी साधारण व्यक्ति होइन। सिद्धार्थको अर्थ सर्वसिद्ध, सम्पूर्ण चिजले पूर्ण भएको व्यक्तिलाई सिद्धार्थ, सर्वसिद्ध व्यक्ति। यिनी सिद्धार्थ साधारण व्यक्ति होइनन्, यिनी पछि महात्मा बुद्धको नामबाट चिनिनुहुनेछ। सम्पूर्ण लोकमा रहेका प्राणीको हितार्थ अनि बुद्ध भएर जन्मिनेछन्, ती महात्मा हुनेछन्। त्यतिखेरसम्म मेरो आयु रहने छैन, मैले दर्शन गर्न पाउने छैन भन्ने मैले दर्शन गर्न पाउने छैन भनेर मेरो आँसु थामिएन। म यस कारणले हाँसे
यिनी लोकको सबैभन्दा श्रेष्ठ व्यक्ति महात्मा बन्नेछन् र सम्पूर्ण दुःख क्लेशलाई मुक्त गराउने बुद्ध बन्नेछन् भन्ने हिसाबले म मन्द हाँसेँ भनेर भन्नुभयो। यसरी 7औं दिनमा उहाँको नाम, उहाँको नाम जुराउनको लागि, उहाँको चाहिँ भविष्य हेर्नको लागि विभिन्न त्यतिखेरका विद्वान ब्राह्मण पण्डितहरूलाई बोलाइयो। सबैले दुईटा कुराहरू उल्लेख गरे। सिद्धार्थ राजकुमार महाचक्रवर्ती राजा हुनेछन्। यदि महाचक्रवर्ती राजा भएनन् भने बुद्ध बन्नेछन् भनेर भने। सबैभन्दा कान्छो ब्राह्मणले चाहिँ, पण्डितले एउटै मात्रै औँला उठाएर यिनी महात्मा बुद्ध हुनेछन् भनेर त्यसरी उहाँको भविष्यवाणी गरियो। यो अवस्था भइसकेपछि राजालाई दिनानुदिन मनमा चिन्ता थपिँदै आयो। म शाक्य वंशको राजा, राजपरिवार, राज्य व्यवस्था चलाउनु पर्ने क्षेत्रीय कुलको व्यक्ति, अब मेरो सन्तान पछि गएर गृहत्यागी महात्मा बन्नेछन्, घर गृहस्थी छोडेर हिँड्नेछन् भन्ने लागिसकेपछि उहाँलाई मनमा दिनदिनै चिन्ता बढ्दै गयो। चिन्ता बढ्दै गइसकेपछि यिनलाई कसरी, राजकुमारलाई कसरी चाहिँ त्यो गृहत्याग गर्ने चिन्तन आउन नदिनको लागि, मनमा आउन नदिनको लागि उहाँले हर किसिमको सुखभोग प्राप्त विलासी साधनहरू, विलासी महलहरू बनाइदिनु भयो। भनिन्छ शुद्धोधन राजाले सिद्धार्थ कुमारको लागि 3टा विलासी भवनहरू निर्माण गरिदिनु भयो। जुन भवन यस्तो थियो, मौसम अनुसारको भवन, गर्मीमा तातो हुने, गर्मीमा चिसो हुने र चिसोमा गर्मी हुने, यस्तो किसिमको महलहरू बनाइदिनु भयो। त्यो महलमा कुनै किसिमको कमी कमजोरी नहोस् भनेर सम्पूर्ण सुविधाहरू त्यहाँ व्यवस्था गरिदिनु भयो। सुविधाले भरिपूर्ण महल स्थापना गरिदिनु भयो। त्यसमा कुनै किसिमको दुःख नै नहोस्, दुःख नै नपाओस्। भोग विलासको सम्पूर्ण पुरा होस् भनिन्छ। उहाँलाई प्रत्येक महलमा स्त्रीहरूको पनि व्यवस्था गरिएको थियो, उहाँलाई सुख शयल भोग विलासको लागि, ताकि सिद्धार्थ कुमारको मनमा कुनै किसिमको वैराग्यता नआओस्, गृह त्याग गर्ने कुनै मनमा भावना उत्पन्न नहोस्। भनिन्छ नि, हिन्दीमा कहावत छ, होने को कौन टाल सकता है। जो हुनु थियो, जे बन्नु थियो, कसले रोक्न सक्छ र? जतिसुकै आनन्दको महलहरू, जतिसुकै भोग सुविधाका महलहरू व्यवस्थित गरिदिए पनि सिद्धार्थ कुमार आखिर उहाँको मनमा त वैराग्यता आउनु नै थियो। मन कहाँ त्यो सुख शयलमा रमाउँथ्यो र उहाँ? अनि मनमा त्यो वैराग्यता छाउनु एउटा निमित्त हुनु थियो। एक दिन त्यो महलबाट उहाँलाई यसो सहर घुम्ने इच्छा भयो। कपिलवस्तु बजार, अहिलेको बजार भनौँ, त्यतिखेर सहरै घुम्नको इच्छा भयो र उहाँ आफ्नो साथी, छन्दक नाम गरेका साथी, जो उहाँको साथी थियो, उहाँ साथीलाई लिएर लुजाउँ घुम्नलाई भनेर दरबारबाट बाहिर निस्किनु भयो। बाहिर निस्किँदाखेरि उहाँले एउटा
वृद्ध मान्छेलाई देख्नुभयो जो लट्ठी टेकेर आफ्नो जर्जर परेको शरीरलाई लिएर बाटोमा हिँडिरहेको देख्नुभयो। भनिन्छ त्यो निमित्त इन्द्र देवताले देखाउनु भएको अरे भनेर पनि भन्ने गरिन्छ। उहाँ त्यसरी जानु हुँदाखेरि अनि साथीलाई छन्दक सारथीलाई सोध्नुभयो, यो के हो, कस्तो खालको मान्छे हो जो जर्जर परेको बुढापाको शरीर छ, लट्ठी टेकेर हिँडिराख्नु भएको छ, यो कस्तो खालको मान्छे हो, के म पनि यस्तै हुन्छु भनेर साथीलाई सोद्धाखेरि साथीले जवाफ दिनुभयो, यो मान्छे बुढो हुन्छ, यो मान्छे बुढो मान्छे हो, हामी पनि यस्तै हुन्छौँ। त्यो लागिसकेपछि उहाँलाई मनमा एक खालको बेचैन अवस्था आयो, बेचैनी छायो। अनि उहाँलाई घुम्नको लागि इच्छा लागेन। अरूको बुढापा शरीरलाई देखिसकेपछि आफ्नो बुढापा शरीरको कल्पना आयो, उहाँलाई मनमा बेचेन, म पनि यस्तै हुने रहेछु। उहाँ खुसी हुन सक्नु भएन अनि फेरि दरबार फर्किनु भयो। यस्तै गरिकन भोलिपल्ट जानुभयो। फेरि भोलिपल्ट जाँदाखेरि रोगी मान्छे देख्नुभयो, बिरामी व्याधि जो रोगले जर्जर भएर बसेको मान्छेलाई देख्नुभयो। उहाँले यसरी नै सोध्नुभयो, सारथीले त्यसरी नै हामी पनि एक दिन रोगी बन्नुपर्छ, रोगी हुन्छौँ। अब उहाँलाई अझ मनमा वितृष्णा दुःख उत्पन्न भयो। उहाँले जुन बाहिरको दृश्य हेर्नु मन थियो, दरबारभित्रको जो सुख भोग थियो त्यसलाई छोडेर बाहिर अझ राम्रो सुन्दर होला, अझ राम्रो होला भने हेर्नु थियो, त्यो देखिसकेपछि उहाँलाई अझ दुःख भयो। फेरि फर्किनु भयो। फेरि अर्को दिन जानुभयो। अर्को दिन एउटा मरेको मुर्दालाई मान्छेले घारमा बोकेर घाटतिर लगिरहेको देख्नुभयो। उहाँले सोध्नु, यो के गरेको, के बानेर लगेको भनेर प्रश्न राख्नु हुँदाखेरि साथीले भन्नुभयो, छन्दक सारथीले, यो मान्छे हो जो आफ्नो मृत्यु प्राप्त भइसक्यो, मर्यो यो मान्छे र यसलाई जलाउनको लागि घाटमा लाँदैछ भनिसकेपछि उहाँले पनि फेरि सोध्नुभयो, म पनि यस्तै हुन्छु, यो त नियम हो, सबैले जन्मपछि मृत्यु त स्वाभाविक हो, मर्नुपर्छ भनिसकेपछि उहाँको मनमा अरूको मृत्यु देखेर आफ्नो मृत्यु उहाँले देख्न थाल्नुभयो, मृत्यु खोज्न थाल्नुभयो र मृत्युलाई अन्त कसरी गर्न सकिन्छ, मृत्युलाई कसरी जित्न सकिन्छ भनेर मनमा उहाँले सोच राख्नुभयो। उहाँ दरबार फर्किनुभयो। फेरि अर्को दिन जानुभयो। एकजना गृहत्यागी चाहिँ एउटा रुखमुनि बसेर ध्यान गरिरहेको देखे अनि सोध्यो, यिनीको हुन्। यिनी विरक्ति र वैराग्यता छाएर यिनी गृहत्यागी जीवन, आध्यात्म जीवनमा लागेको मान्छे हुन्। यो चारवटा निमित्त देखिसकेपछि उहाँले मनमा वैराग्यता छायो। वैराग्यता, मान्छे बुढो हुनुपर्छ, रोगी हुनुपर्छ, मर्नुपर्छ, अनि यो सबैलाई पाउन, यो जित्नको लागि, यसको अर्थ बुझ्नको लागि गृहत्यागी बनेर गरिरहेको, खोजिरहेको अवस्था देखिसकेपछि उहाँलाई वैराग्यता छायो। जति बेला उहाँको विवाह भइसकेको थियो, विवाह भइसकेपछिको कुरा हो। त्यस पछाडि यसरी वैराग्यता छाउँदा छाउँदै उहाँले धेरै कोसिस गर्नुभयो, धेरै मेहनत गर्नुभयो, कसरी म यो महल छोडेर जाउँ, धेरै कोसिस गर्दा गर्दै एक दिन उहाँले निर्णय गरेरै छाड्नुभयो, म अब यो गृहस्थ जीवन, यो दरबारको महल, यो सुखभोगलाई म छोड्छु र म मृत्युलाई जित्ने उपाय, यो दुःख संसारलाई जित्ने उपाय के हुन सक्छ खोज गर्न म निस्किन्छु भनेर उहाँले गृह त्याग गर्नुभयो, महानिष्फीकर्मण गर्नुभयो। भनिन्छ उहाँले जाँदाखेरि तीनजना सँगै गएका थिए, छन्दक सारथी, कन्थक घोडा र उहाँ सँगै पूर्वी गेटबाट उहाँ पूर्वतिर लाग्नु भएको थियो। पूर्वतिर आउँदाखेरि उहाँलाई मारहरूले धेरै रोक्ने कोसिस गर्नुभएको थियो। मारहरूले तिमी नजाऊ,
तिमीले यो प्राप्ति गर्ने होइन, तिमी सुख भोगमै रहने हो भनेर धेरै रोक्ने कोसिस गरेको थियो। अन्त्यमा उहाँ दरबार छोड्ने बेलामा आफ्नो श्रीमती र छोरा राहुललाई एक दर्शन एकपल्ट हेर्छु भनेर अन्तिमपल्ट नजर लगाएर उहाँ निस्कनु भयो। निस्कनु भएपछि उहाँ पूर्वी मोहडा हुँदै आउनुभयो र उहाँले निष्फीकर्मण गर्नुभयो र उहाँले आफ्नो चुडा आफैले, चुडाको अर्थ कपाल, आफ्नो चुडा आफैले कपाल काटेर फालिदिनु भयो। त्यतिखेरको समयमा राजपरिवारमा राजा राजकुमारहरूले कपाल पाल्ने चलन थियो। अनि त्यो कपाल उहाँ आफैले काटेर फालिदिनु भयो। अनि भनिन्छ त्यो कपाल देवताहरूले लगे र केही भाग चाहिँ त्यहीका केही स्थानीय जातिहरू, शाक्य जातिहरू, नाग जातिहरू, कोलियन जातिहरूले राखे र त्यो कपाललाई नै चुडा पूजा भनेर भन्ने चलन पनि रह्यो। त्यो चुडा पूजा, चुडा शब्द अहिले अपभ्रंश भएर चण्डी पूजा भन्न आयो। चण्डी पूजा विशेष गरिकन नेपालमा किराँत जातिहरूले, राई लिम्बूहरूले चण्डी पूर्णिमा भनेर बुद्ध पूजा पूर्णिमालाई, वैशाख पूर्णिमालाई चण्डी पूर्णिमा भनेर मान्ने गर्छन्। वास्तवमा त्यो कपाल भगवानको चुडालाई राखेर भगवानलाई स्मरण गरेर गरिने जुन पूजा छ त्यसैलाई चुडा पूजा, त्यो नै पछि अपभ्रंश भएर चण्डी पूर्णिमा, चण्डी पूजा बन्न गएको हो। यसरी उहाँ दरबार छोडेर महानिष्कीकरण गर्न गरिसकेपछि उहाँले गुरुको खोजीमा लाग्नुभयो। आलार कलाम, उद्धक रामपुत्र जस्ता त्यतिखेरका जम्बुद्वीपमा, जम्बुद्वीप भनेको भारतवर्ष पछि भन्न थालियो। भारतवर्ष भनेको अहिलेको भारत मात्रै होइन, भारतवर्ष भनेको इन्डियन सब कन्टिनेन्टल भनिन्छौँ, जुन अफगानिस्तानसम्म पनि भारतवर्ष पर्ने गर्थ्यो। अनि भारतवर्ष जम्बुद्वीपमा त्यो समयमा भगवान बुद्ध जुन सिद्धार्थ कुमारको रूपमा गृहत्याग गरिसकेपछि गुरुहरूको खोजीमा अति नाम चलेका गुरुहरू आलार कलाम र उद्धक रामपुत्र दुईजना थिए। उहाँहरूसँग सम्पूर्ण ज्ञान उहाँले लिनुभयो, तर पनि बुद्धले, सिद्धार्थ कुमारले खोजेको कुरा उहाँले पाउनु भएन। नपाइसकेपछि उहाँ एक्लै गिद्धकूट पर्वततिर लाग्नुभयो, जहाँ उहाँले केही नखाइकन, केही बिना आहार उहाँले कठोर तपस्यामा लाग्नुभयो। उहाँको शरीर जर्जर भयो, कुनै किसिमको शक्ति थिएन शरीरमा। उहाँ शरीरमा कुनै शक्ति नभइसकेपछि ढल्नुभयो, लड्नुभयो। भनिन्छ एकजना भेडा गोठालोले भेटेर त्यो भेडाको दुध उहाँलाई खुवाउनु भयो र केही तागत आइसकेपछि उहाँलाई त्यो समयसम्म सेवा गर्ने उहाँका 5 जना साथी अरू ब्राह्मणहरू थिए। उहाँहरूले त्यस पछाडि त्यहाँबाट पनि उहाँ यहाँ यसरी कठोर तपस्या, बिना आहार तपस्या गरेर पनि ज्ञान प्राप्त नहुने रहेछ भन्ने मनमा लागिसकेपछि उहाँ निरञ्जरा नदीतिर लाग्नुभयो। त्यहाँ पुग्दाखेरि उहाँ एउटा रुखमुनि बसेर, भनिन्छ त्यो रुख चाहिँ इमलीको रुख थियो, नेपालीमा तित्री भनेपछि चिनिन्छ, त्यो रुख थियो अरे। त्यो रुखको फेदमा बसेर उहाँ सोच्दै हुनुहुन्थ्यो। अनि एकजना मान्छेले, महिलाले देखे र महिला कुद्दै गएर आफ्नो मालिकनीलाई
सुनाउनु भयो। मालिक नि तपाईँले जुन किसिमको वाचा गर्नुभएको थियो, भाकल गर्नुभएको थियो, पुत्र लाभ होस् भने साँच्चै मैले रुखट्टा देवता, रुखको देवता देखेर आएँ। उहाँले तपाईँले इच्छा गरेको दान पुरा गर्नुहोस्, दिनुहोस्, तपाईँको इच्छा पुरा भयो भनेर भनिसकेपछि ती महिला सुजाता थिइन्। सुजाता हतार हतार आफूले खिर बनाएर बोकेर त्यो सिद्धार्थ कुमारलाई जसले रुखट्टा देवता सम्झेर गएको थिए त्यहाँ गएर खिर दान गरे। खिर दान गरिसकेपछि उहाँले त्यो खिर ग्रहण गर्नुभयो। भनिन्छ सिद्धार्थ कुमारको अन्तिम भोजन त्यही थियो। अनि त्यो खिर ग्रहण गरिसकेपछि उहाँले मनमा एउटा अठोट लिनुभयो, सङ्कल्प राख्नुभयो, यदि मैले साँच्चै खोजेको ज्ञान प्राप्ति हुन्छ भने यो खाएको भाँडा पानीको भावको उल्टो बगेर जान्छ भनेर त्यो पानी उहाँले निरञ्जरा नदीमा फालिदिनु भयो, भाँडोलाई, पात्रलाई। अनि त्यो पात्र उहाँले सोचेको जस्तै ठिक्क उल्टो पानी बग्नुपर्ने, तलतिर बग्नुपर्ने त्यो पात्र चाहिँ मास्तिर बग्दै गयो। त्यो लागिसकेपछि उहाँले मैले केही ज्ञान प्राप्त गर्न सक्छु भन्ने उहाँको मनमा लाग्यो। भनिन्छ त्यो पात्र कालनागले लिएर गए अरे, र 3टा बुद्धहरूको पात्र उहाँले नै जम्मा गर्नुभएको छ अरे। अनि त्यस्तो लागिसकेपछि निरञ्जरा नदीमा उहाँ नुहाउनु भयो र बुद्ध गयातिर लाग्नुभयो। बुद्ध गया त्यहाँ पुग्दाखेरि एकजना ब्राह्मणले कुशको घाँस काटिराख्नु भएको थियो र उहाँले त्यो माग्नुभयो। मागेर बोधि वृक्ष जुन पिपलको रुख मुनि त्यो कुशको घाँस राखेर उहाँले अधिष्ठान गरेर बस्नुभयो, आसन बनाएर राख्नुभयो अनि त्यहाँ बस्नुभयो र उहाँले अधिष्ठान गर्नुभयो, यदि मेरो शरीर गलेर नष्ट भएर गए पनि, सबै झरेर गए पनि मैले सोचेको ज्ञान प्राप्त नहुन्जेलसम्म म यही बस्छु भनेर उहाँ त्यही अधिष्ठान लिएर बस्नुभयो। तत्पश्चात उहाँलाई भनिन्छ रातको दोपहरमा उहाँले ज्ञान प्राप्त गर्नुभयो। ज्ञान प्राप्त गरिसकेपछि उहाँ एकदमै खुसी मानेर प्रीति सुख लिँदै त्यो बोधि वृक्षलाई संक्रमण गर्दै उहाँले 4 सप्ताह बिताउनु भयो। पुरै सप्ताह बिताउनु भयो, 4 सप्ताहसम्म उहाँले खुसी प्रीति सुख आनन्द लिँदै। अनि भनिन्छ पृथ्वी लोकमा मानव जातिमा बुद्धको प्रादुर्भाव भयो। अब बुद्ध जो आफै ज्ञान प्राप्ति गरेको सुखमा त्यो सुख लिँदै प्रीति सुख लिँदै आनन्दले त्यही बोधि वृक्ष संक्रमण गरिरहनु भएको छ, उहाँले मनुष्य मानव जातिको लागि यति कठोर तपस्या गरेर ज्ञान प्राप्त गर्नुभयो, उहाँलाई कसरी मानव कहाँ पुर्याउने भनेर देवता ब्रह्महरूमा चिन्ता प्राप्ति भयो, चिन्ता भयो। भगवान त उत्पन्न भयो तर भगवानले त खै कतै पनि केही गर्नु भएको छैन भनिसकेपछि अब भगवानलाई गएर हामीले भन्नुपर्छ, भगवान शास्ता तपाईले यति धेरै ज्ञान, यस्तो सम्पूर्ण लोकको हितार्थ बहुजन सुखाय हिताय, धेरै भन्दा धेरैलाई चाहिँ सुख शान्ति सम्पूर्ण मानव प्राणी जगतलाई हित हुने ज्ञान प्राप्त गर्नुभयो। हजुर त यसरी एकै ठाउँमा बस्नुभन्दा अब सबैलाई ज्ञान बाँड्नुपर्छ भन्ने त भनौँ, तर कसरी भनौँ, उहाँलाई कसरी सम्बोधन गरौँ? सम्बोधन गर्ने वाक्य पनि छैन।
त्यो नभइसकेपछि देवता ब्रह्मा सबै चिजमा सबैलाई बोलाइयो र छलफल गरियो, कसैले निचोड ल्याउन सकेन। नसकेपछि सबैभन्दा पहिले सिद्धार्थ उहाँ त बुद्ध भइसक्नु भएको थियो र उहाँलाई गएर 2 हात जोडेर यक्ष देवताले नमो भनेर सम्बोधन गर्नुभयो। त्यस पछाडि सँगै चतुर महाराजीका देवताहरू आइपुग्नु भयो, चतुर महाराजीका देवता, र आएर उहाँले पनि 2 हात जोडेर अघि यक्ष देवताले भन्नुभएको नमो र उहाँले तस्स भनेर जोडिदिनु भयो, नमो तस्स भन्नुभयो। अब यतिले मात्रै पुगेन, त्यतिले मात्रै पुगेन। अनि त्यस पछाडि सुवर्ण देवता आउनुभयो र सुवर्ण देवताले आएर फेरि 2 हात जोडेर सम्बोधन गर्नुभयो, नमो तस्स भगवतो भनेर जोडिदिनु भयो। अब त्यस पछाडि देवताका पनि देवता इन्द्र देवता आउनुभयो र सम्बोधन गर्नुभयो, नमो तस्स भगवतो अरहतो भनेर जोड्नुभयो। अनि अन्तिममा ब्रह्मजी आउनुभयो, ब्रह्म देवता आउनु भएर उहाँले पूर्ण रूपमा पञ्चाङ्ग दण्डवत गर्दै, पञ्चाङ्ग दण्डवत 5 वटा अङ्गले पूर्ण भएर, 5 वटा अङ्ग, 2टा घुँडा, हत्केलादेखि कुइनासम्म 2टा हात, 4टा र निधार। यो निधारले भुइँलाई छुएर ढोग्नु पञ्चाङ्ग दण्डवत। यसरी पञ्चाङ्ग दण्डवत गरेर 2 हात जोडेर उहाँले सम्बोधन गर्नुभयो, नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स भनेर सम्बोधन गरियो। यसरी भगवान बुद्धलाई पहिलोचोटि सम्बोधन गरियो, जुन सम्बोधन आजसम्म पनि हामी पाली साहित्यमा उल्लेख गरेको पाउँछौँ र हामीले अहिले पनि त्यही सम्बोधनबाट भगवानको स्मरण पहिलोचोटि त्यहीबाट सुरु गर्छौँ। यसरी भगवानलाई सम्बोधन गरिसकेपछि भगवानलाई पहिलोचोटि भगवान अब मैले प्राप्त गरेको ज्ञान कसलाई दिने त भनेर जानु हुँदाखेरि सबैभन्दा पहिले उहाँलाई ज्ञान सिकाउने आलार कलाम गुरुको याद आयो। आलार कलाम, अनि आलार कलाम कहाँ हुनुहुन्छ भनेर उहाँले हेर्दाखेरि आलार कलाम त 1 दिन पहिले नै मृत्यु प्राप्त भइसकेको र उहाँ कहाँ जन्म लिनुभयो भन्दाखेरि त उहाँ अरूप ब्रह्मलोकमा, अरूप ब्रह्मलोक जहाँ रूप छैन, काया छैन, शरीर छैन, शरीर नभइसकेपछि कान छैन, कान नभइसकेपछि सुन्ने क्षमता छैन र उहाँलाई पनि सुनाउन सक्ने क्षमता भएन। त्यस पछाडि उहाँको अर्को गुरु उद्धक रामपुत्रको याद आयो, उहाँ पनि मृत्यु प्राप्त भइसकेको र उहाँले पनि अरूप ब्रह्मलोकमा जन्म लिनुभएको, त्यहाँ पनि उहाँले पनि सुन्ने क्षमता भएन। नभइसकेपछि उहाँलाई सहयोग गर्ने, साथ दिने जुन 5 जना साथीहरू थिए, जो सिद्धार्थ राजकुमारको अन्तिम भोजन सुजाताले खिर दान गरिसकेपछि उहाँलाई छोडेर जानुभएको थियो। अब यी सिद्धार्थ कुमार भ्रष्ट भए, यिनले ज्ञान प्राप्त गर्ला कि भनेर यिनको कठोर तपस्या देखेर हामी पछि लागेका थियौँ। अब यिनी त भ्रष्ट भए, यिनी त खान थाले। अब भोजन गर्न थालिसकेपछि यिनले के ज्ञान प्राप्त गर्छन् र यिनलाई छोडेर जाने भनेर ती 5 जना साथीहरूले छोड्नु भएको थियो र उहाँहरूको याद आयो। याद आइसकेपछि उहाँहरू कहाँ हुनुहुन्छ भनेर खोज्दाखेरि सारनाथको मृगदय वनमा त्यहाँ चारिका गरिरहेको
थाहा पाएपछि उहाँ त्यहाँ जानलाई तयार हुनुभयो। जाँदाखेरि बिच बाटोमा भनिन्छ सबैभन्दा पहिले गृहस्थी 2 जना व्यापारीसँग उहाँको भेट भएको थियो, तपस्सु र भल्लुक। र उहाँलाई बुद्धत्व प्राप्त भइसकेपछि, बुद्ध भगवानको रूपमा उहाँ बुद्धत्व प्राप्ति गरिसकेपछि पहिलोचोटिको दान तिनै 2 जना व्यापारी तपस्सु र भल्लुकले सातु दान गर्नुभएको थियो। भनिन्छ ती व्यापारी चाहिँ बर्माका थिए अरे, र ती व्यापारीलाई भगवानले आफ्नो 2टा कपाल उखालेर दिनुभएको थियो भनेर भन्ने गरिन्छ। त्यस पछाडि उहाँ जानुभयो सारनाथ। सारनाथ पुगिसकेपछि ती 5 जना साथीहरूले यी बुद्ध आए, सिद्धार्थ आए, गौतम आए, यिनी त भ्रष्ट मान्छे आए, यिनले त कुनै ज्ञानै प्राप्त गर्दैन, यिनलाई सेवा नगर्ने, अब हामीले कसैले केही नगर्ने है भनेर आपसमा सल्लाह गरेर बसे। हुन्छ भन्दै, तर भगवान बुद्ध जति नजिक नजिक जानुभयो, जति नजिक नजिक जानुभयो, ती 5 जना साथीहरू आफै भगवान कसैले आसन मिलाउन थाले, कसैले पानी लगाएर खुट्टा गोडा धोइदिन थाले, कसैले के गर्न थाले। यसरी भगवान त्यहाँ पुगेर पहिलोचोटि आफूले प्राप्त गरेको ज्ञान धर्मचक्र प्रवर्तन सूत्रको रूपमा उहाँले धर्मको चक्र चलाउनु भयो। र उहाँले त्यही ठाउँमा हो पहिलोचोटि भिक्षु सङ्घको पनि स्थापना गर्नुभयो। ती 5 जना साथीहरू कौंडन्य, वप्प, भदीय, महानाम, अस्सजी गरिकन 5 जना जो थिए उनीहरूलाई भिक्षु ग्रहण गराइसकेपछि बुद्ध धर्मको सङ्घ स्थापना भयो र बुद्ध धर्म सङ्घ पूर्ण रूपमा सुरुवात भयो। बुद्धले ज्ञान प्राप्त गर्नुभयो, 5 जनालाई धर्म चक्र प्रवर्तन सूत्रको रूपमा धर्मलाई चक्र चलाउनु भयो, र त्यस पछाडि 5 जना भिक्षुहरूलाई 5 जना कौंडन्य, वप्प, भदीय, अस्सजित, महानाम यी 5 जनालाई भिक्षु बनाएर भिक्षु सङ्घको पनि स्थापना गर्नुभयो। यसरी बुद्ध धर्मको सुरुवात सिद्धार्थ गौतमले त्यहाँबाट सुरुवात गर्नुभयो। उहाँले बुद्ध बन्नको लागि कैयौं कल्प वर्षसम्म भनिन्छ थेरावाद पाली साहित्यमा 4 असङ्ख्य कल्प वर्षसम्म, 4 असङ्ख्य 1 लाख कल्प वर्षसम्म उहाँले पारमिता पुरा गर्नको लागि कैयौं जन्म मृत्यु जन्म मृत्यु जन्म मृत्यु भएर उहाँले पारमिता पुरा गर्नुभयो। उहाँले इन्द्र देवता भएर त 3 पल्ट जन्मनु भयो। उहाँ विभिन्न कालखण्ड विभिन्न समयमा उहाँले जन्म मृत्यु पारमिता 30 वटा पारमिता पुरा गर्नुभयो। तर यता महायान सूत्रमा चाहिँ 3 असङ्ख्य कल्प वर्ष मात्रै भन्ने गर्छन्। थेरावादी पाली साहित्यले चाहिँ 4 असङ्ख्य 1 लाख कल्प वर्ष भनेर हामी भन्ने गर्छौँ भने महायान सूत्रहरूमा चाहिँ 4 असङ्ख्य कल्प वर्ष मात्रै 3 असङ्ख्य कल्प वर्ष मात्रै भन्ने गर्छौँ। अब 1 कल्प वर्ष कति हुन्छ होला त? 1 कल्प वर्ष भनेको कुनै अङ्कको पछाडि 60 वटा शून्य लगाउनुहोस्, 1 कल्प वर्ष हैन, 60 वटा शून्य लगाउनुहोस्, 1 कल्प वर्ष। त्यस्तो त 4 असङ्ख्य 1 लाख कल्प वर्षसम्म भगवानले आफ्नो पारमिता पुरा गर्नको लागि समय खर्चिनु भयो। सबैभन्दा पहिले सुमेध ऋषि, उहाँले पारमिता सुरु गर्ने बेलामा सुमेध ऋषिको नामबाट उहाँले सुरुवात गर्नुभएको थियो। सुमेध ऋषि कस्तो थियो? तपाईँ हामीले अहिले भन्दाखेरि पहुँच पुगेको भन्छौँ नि, हामी भन्छौँ कता कता कार्यालयतिर जाँदाखेरि, सरकारी अफिसहरूतिर जाँदाखेरि कस्तो मान्छे त पहुँच छ है, त्यहाँसम्म जान सक्छ भन्छ नि। पहुँचेको व्यक्ति भनेको माथिसम्म सबै कुरा जान्ने मान्छे, थाहा पाएको मान्छे हो। त्यस्तै सुमेध ऋषि पनि पहुँचेको व्यक्ति थियो, रिद्धि प्राप्ति भइसकेको व्यक्ति थियो।
ऋषि त्यस्तो रिद्धि प्राप्ति गरिसकेको, ध्यान अभ्यासले एउटा अवस्थामा पुगिसकेको मान्छेलाई त बुद्ध बन्नको लागि 4 असङ्ख्य 1 लाख कल्प वर्ष लाग्यो भने तपाईँ हामी त साधारण। तर साधारण भइसकेपछि हामीले बुद्ध बन्न सक्दैनौँ भनेको होइन। बुद्ध सबै बन्न सक्छन्, जो कोही पनि बुद्ध बन्न सक्छन् है, जो कोही पनि बुद्ध बन्न सक्छन्। तर बुद्ध बन्नको लागि ज्ञान प्रज्ञाको शरणमा जानु पर्यो। ज्ञान प्रज्ञा भनेको चाहिँ बुद्धको शरणमा जानु पर्यो। बुद्धको अर्थ ज्ञान प्रज्ञा। जानतीति बुझतीति बुद्ध। जान्नु, बुझ्नु, सत्य ज्ञानलाई, सत्य कुरालाई बुझ्नु, 4 आर्य सत्यलाई बुझ्नु पनि भन्ने गर्छौँ। त्यो चाहिँ बुद्ध शरणमा जानु, बुद्धको शरणमा जानु, जो ज्ञानले प्रज्ञाले परम उत्कर्षमा पुगेको व्यक्ति। ज्ञान प्रज्ञाले परम उत्कर्षमा पुगेको व्यक्तिलाई बुद्ध भनिन्छ। अनि त्यो ज्ञान, त्यो प्रज्ञा परम उत्कर्षमा पुगिसकेको व्यक्तिले दिनुभएको धर्म, बुद्धले दिनुभएको धर्मको शरणमा जानु। अनि त्यो ज्ञान, त्यो प्रज्ञालाई अनुसरण गर्ने, धर्मलाई अनुसरण गर्ने सङ्घ किन चाहिन्छ? एकजना रिम्पोछे हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो, एकान्तमा बसेर, जङ्गलमा बसेर ध्यान अभ्यास गरिए पनि, ध्यानको उच्च बिन्दुमा पुगे पनि त्यसको परीक्षा चाहिँ सहरमै हुन्छ अरे। बुझ्नुभएन? परीक्षा चाहिँ सहरमै हुन्छ। किन? सहरमा त्यस्ता व्यक्तिहरू पनि हुन्छन्, उनीहरूसँग छलफल गरेर सही र गलत छुट्याउने माध्यम चाहिँ सहरमै बन्छ अरे। मतलब सङ्घ, सबैको भेला, एकजना एकान्तमा बसेर, अरण्यमा बसेर, शून्यगारमा बसेर उसले ज्ञान त प्राप्त गर्यो, तर त्यसलाई माझ्नको लागि चाहिँ सङ्घ नै आवश्यक पर्छ। सङ्घ, त्यो सङ्घको शरणमा जानु। अब बुद्ध शिक्षा, बुद्ध धर्म भनेको 2टा मार्ग हो। बुद्ध धर्म भनेको 2टा मार्ग के त? एउटा श्रद्धा, अर्को प्रज्ञाको मार्ग। मान्नु, श्रद्धा राख्नु र प्रज्ञालाई पनि विकास गर्नु। श्रद्धा मात्रै राख्नु बुद्ध धर्मको उद्देश्य होइन। मान्नको लागि त सबैले मान्छन् नि। बुद्ध धर्ममा पनि धेरै देवी देवतालाई मान्ने गर्छन्। देवी देवताले पनि सही कुराहरू बताएका छन्, मान्ने गर्छन्, तर शरणमा जाँदैनन्। अब हिन्दू धर्मले पनि मान्न त सबैलाई मान्छ नि, बुद्धलाई पनि मान्छन् है, तर उहाँहरूले मान्ने मात्रै हो, शरणमा जाने होइन। वर्तमान नेपालको अवस्था पनि त्यही हो। मान्ने खालको मान्छेले मात्रै, अनि यहाँ विभिन्न मिडियाहरूमा विभिन्न चाहिँ पोलिटिकल्ली स्टाटस राख्नको लागि, राजनीतिक आफ्नो पहिचान दिलाउनको लागि मान्ने गर्छन्। बुद्धलाई पनि कसरी मान्ने गर्छन्? बुद्धवाज बर्निन नेपाल भन्दै मान्ने गर्छन्। त्यो मानेको हो, श्रद्धा होइन, शरण होइन,
आज संसारलाई थाहा छ बुद्ध भगवान जन्मिने समयमा न नेपाल थियो, न भारत थियो, न पाकिस्तान, न के थियो र थियो? केही पनि थिएन। शाक्य कपिलवस्तुको शाक्य राज्य त एउटा गणराज्य थियो हैन, एउटा गण राज्य, अहिलेको गणतन्त्र स्टेट गभर्नमेन्ट भने जस्तै त्यो एउटा राज्य मात्रै थियो। त्यतिखेर नेपाल बन्या थियो कि न भारत थियो, केही पनि थिएन। तर अहिलेको वर्तमान टेरिटोरीमा नेपाल भित्र पर्यो होइन। अब मान्छे नेपालले के गर्छ? बुद्ध वाज बर्न इन नेपाल भनेर सस्तो लोकप्रियताको लागि मानेका मात्रै छन्। ए बाबा, भगवान बुद्धले बताउनु भएको बुद्धको शिक्षा त हेर पहिले। शिक्षालाई त हेर, शिक्षालाई मान, पढ न। यही पश्चिको बुद्ध भगवानले भन्नुभयो, यही पश्चिको। ए बाबा आएर हेर न, तिमीलाई मान्नै पर्छ भन्ने जरुरत छैन नि, तिमीले पढ हेर। त्यो चाहिँ हुँदैन है अरे। हिन्दूहरूले मान्नको लागि बुद्धलाई पनि विष्णुको 10औं अवतार भनेर बुद्धलाई मान्नुभयो, छ कि छैन? मान्या छ। तर यदि बाबा भगवान मानेर मान्नुहुन्छ भने भगवानको शिक्षालाई पनि त मानिदिनुहोस् न होइन। ए बाबा, भगवान भनेर तपाईँ स्वीकार्नुहुन्छ भने भगवानको शिक्षालाई चाहिँ किन नस्वीकारेको तपाईँले? अनि उहाँहरू भन्नुहुन्छ बुद्धको शिक्षालाई स्वीकार्यो भने त कहाँ गाई खानेको धर्म भइगयो नि, भोटेको धर्म भइगयो नि। हाम्रो समाज त त्यही हो नि। हिन्दू समाजभित्र हिजो हामीले सानो हुँदाखेरि सुन्ने गर्थ्यौँ बुद्ध धर्म भनेको भोटेको धर्म हो। ए बाबा, तिमी भोटेको गुरुलाई भगवानको विष्णुको 10औं अवतार मान्नुहुन्छ भने बाबा शिक्षालाई पनि त मान्नुहोस् न, पढ्नुहोस् कमसे कम। त्यो चाहिँ होइन, हुन्न, ए ना बाबा ना, म कहाँ गाई खाने धर्म मान्छु र भन्ने, भगवान भनेर स्वीकार्ने, मान्ने हो। त्यो मानेर मात्रै हुँदैन। मान्न त हामी बुद्धिस्टहरूले, बौद्ध धर्मावलम्बीहरूले पनि धेरै देवी देवताहरूलाई मान्छौँ, तर हामी के गर्दैनौँ? हामी शरणमा जाँदैनौँ। हामी शरण चाहिँ कहाँ जान्छौँ? बुद्धको शरणमा जान्छौँ। बुद्धं शरणं गच्छामि भनेर। बुद्धको शरण भनेको मैले अघि भने बुद्ध भनेको के हो? बोध गर्नु, बिउझनु। अन्धकारमा एउटा बत्ती बाल्दियो भने उज्यालो भए जस्तै हामीभित्र अज्ञानताले भरिपूर्ण भएको छ। अज्ञानताले हामीलाई मरेर राखेको छ, छोपेको छ। क्लेशले भरिपूर्ण भएको छ। त्यस्तो चिजबाट मुक्त हुनु, शाश्वत ज्ञानलाई बुझ्नु स्वयं आफैले, त्यो हो बुद्ध। उहाँले मान्नु त मैले अघि नै भने नि, हिन्दूहरूले चाहिँ उहाँलाई भगवान भनेर मान्छन्, देवता भनेर मान्छन्। भगवान बुद्धले आफैले भन्नुभएको छ, म देवता होइन। द्रोण नाम गरेका एकजना ब्राह्मण थिए। उनी पदछाप, खुट्टाको छाप हेरेर, चिन्ह हेरेर त्यो मान्छे कस्ता थिए, कस्ता छन् भन्ने कुरा थाहा पाउँथे। तपाईँहरूले कतिको पढ्नु भएको छ? मध्य एसिया, साउदी अरबतिर एक खालको जातिहरू पाइन्छ। ती जातिको नाम त मैले बिर्सेँ, हुती समथिङ के जाति हो, मैले नाम ठ्याक्कै बिर्सेँ। त्यो जातिहरू यस्ता हुन्छन्, त्यो बालुवामा के, त्यो मरुभूमिमा, त्यो बालुवामा खुट्टाको छापको आधारमा त्यो बस्ती, त्यो मान्छेको बारेमा जानकारी राख्छन्। अझै पनि त्यहाँ छ होइन। ती द्रोण ब्राह्मण पनि
त्यो पदचाप चिन्हको आधारमा चाहिँ मान्छेलाई पत्ता लगाउँथे। अनि एक भगवानको पाइताला छाप देख्नुभयो, देखिसकेपछि अचम्म लाग्नुभयो, यो कस्तो व्यक्ति हो, यी साधारण व्यक्ति होइनन्, यिनी असाधारण व्यक्ति हुन्। यिनी कहाँ गए त भन्दा पछ्याउँदै जाँदाखेरि भगवान एउटा रुखमुनि शीतलमा बस्नुभएको थियो र त्यहाँ पुगिसकेपछि द्रोण ब्राह्मणले सोधे, के तपाईँ देव हुनुहुन्छ? भगवानले भन्नुभयो होइन। अनि फेरि सोध्नुभयो उहाँले, के तपाईँ यक्ष हुनुहुन्छ? होइन भन्नुभयो। अनि फेरि उहाँले सोध्नुभयो, के तपाईँ मनुष्य हुनुहुन्छ? होइन। अनि फेरि सोध्नुभयो, के तपाईँ गन्धर्व हुनुहुन्छ त? त्यतिखेर पनि उहाँले भन्नुभयो होइन। अनि तपाईँ को हो त? तपाईँ साधारण त होइन भन्दाखेरि भगवान बुद्धले भन्नुभयो, बुद्धेति मम धारेहि भनेर उहाँले भन्नुभयो। बुद्धेति मम धारेहि भन्नुभयो। मलाई बुद्ध भनेर जान्नु, म बुद्ध हुँ भनेर उहाँले घोषणा गर्नुभयो। उनी साधारण व्यक्ति थिएनन्। यहाँ वर्तमान हाम्रो अवस्था नेपाल बुद्ध धर्मबाट, बुद्ध शिक्षाबाट किन यो अवस्थामा गुज्रिरहेको छ? बुद्ध धर्ममा विखण्डनहरू आउँदै आए। बुद्ध धर्ममा 3टा परम्परा अझै पनि जीवित छन्। किन यी परम्पराहरू सिर्जित रहे? र भारतवर्षबाट बुद्ध धर्मको अन्त्य किन भयो? शङ्कराचार्यले पनि बुद्धलाई महायोगी भनेर भन्नुभएको छ। सम्पूर्ण अहिलेको धर्म संस्कारले आत्माको कुरा गर्छ। हिन्दू धर्मले पनि आत्माको कुरा गर्छ, आत्मज्ञानको कुरा गर्छ। मुसलमानले पनि आत्माकै कुरा गर्छ, क्रिस्चियनले पनि आत्माकै कुरा गर्छ। तर बुद्ध धर्मले कहिले पनि आत्माको कुरा गर्दैन, अनात्मा ज्ञानको कुरा गर्छ, शून्यताको कुरा गर्छ, परिवर्तन हुने स्वभावको कुरा गर्छ। आज यस्तो सम्पूर्ण मानव जाति, सम्पूर्ण मानवलाई हित हुने, सम्पूर्ण प्राणी जगतलाई हित हुने बुद्ध शिक्षा हाम्रो माझबाट अन्त हुन गयो। अन्त भएर अघि मैले भने जस्तो पोलिटिकल स्टाटसको रूपमा मात्रै बुद्धलाई लिने गरियो, मान्ने मात्रै गरियो। बुद्ध वाज बर्न इन नेपाल भनेर बुद्ध मिडियामा हामी कराएर हिँड्नु जरुरी नै छैन। बुद्धको शिक्षालाई पहिला अपनाऊ न। बुद्धको शिक्षामा के छ र गाह्रो? शील, समाधि र प्रज्ञाको कुरा न हो। शील सदाचारको जीवन, नैतिकवान जीवन, अनुशासित जीवन। त्यही नैतिकवान जीवन, त्यही अनुशासित जीवनलाई नै धार्मिक जीवन भन्ने गर्छौँ। भने समाधि होसमा जिउनु, बेहोसीमा होइन, होसमा जिउनु, एकाग्रतामा जिउनु, ध्यानपूर्वक जिउनु। प्रज्ञा, मैले अघि नै भने प्रज्ञा ज्ञानको उच्चतम भाग।
ज्ञानको उच्चतम बिन्दु, ज्ञानलाई विकास गर्नु। बुद्ध धर्मको यी तीनटै कुरा त हुन् नि। समस्या छ र छैन? तर यहाँ हामीलाई कहाँनिर सजिलो छ भन्दाखेरि आफूले अनुसरण गर्नुभन्दा मान्न सजिलो छ नि त। आफूले अनुसरण गर्यो भने दुःख अनुभव होला नि त। कहाँ समय बर्बाद गर्ने, कहाँ यस्तोमा फस्ने, मैले मानेपछि भगवान्ले मलाई दिइहाल्नुहुन्छ नि भन्नेको विकास भयो नि। भगवान्ले दिनुहुन्छ, उहाँलाई फुल अक्षता चढाएपछि भइहाल्छ नि भनेर मान्न थाले। तर शरणमा गएनन्। शरणमा जानु भनेको चाहिँ उहाँको मार्गमा हिँड्नु हो, मार्गलाई पछ्याउनु हो। आज मान्छे संसारमा धर्मको नाममा युद्ध भइरहेको छ। अघि मैले भर्खरै मात्रै यहाँ आउनुभन्दा अगाडि एउटा अनलाइनमा हेरिरहेको थिएँ। अहिले इजरायल र प्यालेस्टाइनको लडाइँ चलिरहेछ, त्यो धर्मको नामबाट सुरु भएको लडाइँ हो, जहाँ मुसलमान, क्रिस्चियन र यहुदीहरूको धार्मिक स्थल, त्यो न्युमा आएर अहिले युद्ध चलिरहेको छ भनेर मैले अनलाइनमा पढेको थिएँ। धर्मको नाममा युद्ध। धर्मले युद्ध निम्ताउने होइन, धर्मले त जोड्ने हो, मान्छेलाई भाइचारामा जोड्ने हो, आपसी सद्भावमा जोड्ने हो। धर्मले त यो सिकाउँछ। आज बुद्ध शिक्षालाई, बुद्ध धर्मलाई, भगवान बुद्धलाई शान्तिको प्रतीक, शान्तिको प्रतीकको रूपमा हामी मान्ने गर्छौँ नि। आज UN, युनाइटेड नेसनले भगवान बुद्ध जन्मिएको दिन, भगवान बुद्धले ज्ञान प्राप्त गर्नुभएको दिन, उहाँले महापरिनिर्वाण प्राप्त गर्नुभएको दिन, वैशाख पूर्णिमा, बुद्ध जयन्ती, भगवान बुद्धको स्मरणमा आज संसार छुट्टी हुने गर्छ शान्तिको लागि। आज संसारमा एउटा मात्रै धर्म छ जुन धर्मले युद्धको विरोध गर्छ। वैरभाव कहिले पनि शान्त हुँदैन। अवैरभावले मात्रै वैरभावलाई शान्त पार्न सकिन्छ। बुद्ध भगवानको शिक्षा आज शान्तिको लागि आवश्यक छ। आज संसारले, आज हेर्नुहोस् त, पश्चिमा मुलुकका मान्छेहरू बुद्ध धर्मप्रति कति आकर्षित बढिरहेका छन्। बुद्ध धर्मलाई उहाँहरूले यति अनुसरण गर्नुभएको छ। किन भन्दाखेरि उहाँहरूले अध्ययन गर्नुभयो, बुद्ध धर्मको बारेमा पढ्नुभयो, जान्नुभयो, यो ठिक छ भनेर मान्नुभयो। ताकि कुनै भिक्षु गएर तिमीलाई प्रलोभन देखाएर तिमी बुद्धिस्ट बन्नुपर्छ भनेर प्रलोभन त देखाएको आजसम्म इतिहास त देखिँदैन। तर नेपालमा वर्तमान अवस्थामा हेर्नुहोस्, धर्म परिवर्तन भन्ने नाममा विभिन्न एनजिओ, आइएनजिओहरू, मिसनहरू सञ्चालित छन् धर्मको नाममा। बुद्ध धर्मले कहिले पनि त्यो मिसन चलाएन। बुद्ध शिक्षामा त्यो मिसन छैन। बुद्ध शिक्षा त आउनुहोस्, हेर्नुहोस्, मनन गर्नुहोस्, विचार गर्नुहोस्, तपाईलाई ठिक लाग्छ मान्नुहोस्, लाग्दैन तपाईको इच्छा। आज पश्चिमा देशहरू, अमेरिकामा भट्टाभट चर्चहरू बिक्री हुँदैछन्। ती चर्चहरू त्यहीका अमेरिकनहरू बुद्धिस्ट बनेर बुद्ध विहारको रूपमा किनिरहेका छन्। ल हेर्नुहोस् त, बुद्ध शिक्षा आज पश्चिमा मुलुकहरूमा यसरी विकास दिनानुदिन विकास भइरहेको छ भने हाम्रो नेपाल, जहाँ भगवान जन्मनु भयो, भगवान जन्मेको ठाउँमा त सस्तो लोकप्रियताको लागि मात्रै बुद्धवाज वर्णिन भन्यो, नेपाल भन्यो, अनि 1 लाख मान्छे भेला गरे भन्यो, सोसियल मिडियामा लेख्यो। लेख्नु जरुरतै छैन। तपाईँ बुद्ध शिक्षालाई अनुसरण गर्नुहोस् न। प्रत्येक नेपालीले बुद्ध शिक्षालाई बुझौँ न। त्यो लेख्नु के जरुरत छ र?
बुद्ध नेपालमै जन्मनु भएको प्रमाण हामीसँग यथेष्ट छ। पहिला आफू बुद्धिस्ट हुनु पर्यो। मान्छेले श्रद्धा राखेर मेरो भगवान मेरो देशमा जन्मिएको भन्नु स्वाभाविक हो। हेर्नुहोस् त थाइल्यान्डमा लुम्बिनी गार्डन, लुम्बिनी पार्क भनेर त्यहाँ बनाइएको छ। अब के थाईहरूले बुद्धवाज बर्न इन थाइल्यान्ड भन्ने? श्रद्धाले बनाइएको हो, त्यो आस्थाले बनाइएको हो, ताकि त्यहाँका मान्छेहरू बुद्ध जन्मिएको ठाउँमा आइपुग्न सक्दैनन् भने उनीहरूलाई कमसेकम त्यही भए पनि दर्शन गरोस् भनेर उहाँ बनाइएको। मैले अस्ति फेसबुकमा एउटा स्टाटस देखेको थिएँ, एकजना भिक्षुले अपलोड गर्नुभएको देखेको थिएँ। श्रीलङ्कामा बुद्ध वाज बर्न इन श्रीलङ्का भनेर लेखेको। हामी बुद्ध शिक्षा बचाएको त त्यही श्रीलङ्काले हो नि, पाली साहित्य बचाएको त त्यही श्रीलङ्काले हो नि। मुसलमान बादशाह बिख्तियार खिलजीले 1197मा भारतमा आउँदाखेरि आफ्नो डायरीमा लेख्नु भएको थियो, बुद्ध शिक्षा साँच्चीकै मानव शिक्षा हो भनेर। तर उहाँको त मिसन थियो, उहाँको मिसन अनुसार भारतमा बुद्ध धर्मलाई नष्ट पार्नु भयो। उहाँले लेख्नु भएको छ आफ्नो डायरीमा, नालन्दा विश्वविद्यालयबाट निकालेको किताब 6 महिनासम्म जल्यो, बुद्ध ग्रन्थहरू। यसरी भारतमा बुद्ध धर्मको नष्ट भयो। भारतमा हिन्दूहरूले बुद्धिस्टहरूलाई प्रभाव पारे भनेको होइनन्, नष्ट गरे भनेका होइनन्। शङ्कराचार्यले बुद्धिस्टहरूलाई खत्तम गरे भनेर भनेको त्यो होइन। हिन्दू प्रचारकहरूले त सबै थोक भन्ने भइहाल्यो नि, होइन र? शङ्कराचार्यले त भगवान बुद्धलाई योगीमा महायोगी भनेर सम्मान गर्नुभएको छ। अब हिन्दूहरूले बुद्धलाई विष्णुको अवतार घोषणा कहिले गरे? राजा शिवदेवले 7औं शताब्दीमा, हिन्दू राजा शिवदेवले 7औं शताब्दीमा बुद्ध भगवानलाई विष्णुको 10औं अवतार हुन् भनेर घोषणा गरिसकेपछि बुद्ध हिन्दूहरूको पनि प्रिय देवता बन्न पुगे, मान्न पुगे। तर माने मात्रै शरणमा गएनन्। मान्नु स्वाभाविक हो, हामी पनि देवी देवता मान्छौँ। मान्नु र शरणमा जानु फरक चिज हो। नेपालको अवस्थामा पनि लिच्छवी काल बुद्ध धर्मको लागि सुवर्णमय थियो, सुवर्ण काल। त्यही समयमा हो काठमाडौँको खाल्टोमा बुद्ध धर्मको प्रचार भएको। राजा मानदेवले बौद्धको स्तूपा पुनर्निर्माण गर्नुभएको थियो है, राजा मानदेवले। अनि उनी बुद्ध धर्मप्रति श्रद्धा आस्था नराख्ने भई किन बनाउँथे र, होइन? तर वर्तमान नेपालमा बुद्ध धर्मको अन्त, बुद्ध धर्मको अँध्यारो समय मल्ल कालमा आएपछि बुद्ध धर्मको अँध्यारो समय सुरु भयो। जयस्थिति मल्लले काठमाडौँमा, भूपतेन्द्र मल्ल, मलाई कन्फ्युज भएँ, जयस्थिति मल्ल भूपेन्द्र मल्ल, भिक्षुहरूलाई जबरजस्ती गृहस्थी बनाए। गृह त्यागी भिक्षुहरूलाई जबरजस्ती गृहस्थीमा फर्काए, विवाह गरिदिए, भिक्षुणीहरूको बिचमा विवाह गरिदिए र बुद्ध धर्मको अँध्यारो दिन सुरुवात गर्यो। त्यतिखेर यो काठमाडौँभित्र थेरावादी बुद्ध धर्मको राम्रो प्रभाव थियो भनेर भन्न सक्छौँ हामी। किनभने यदि भिक्षुहरू भन्ने बित्तिकै, जबरजस्ती गृहस्थी बनाइए भन्ने बित्तिकै गृह त्यागी भनेको त थेरावादी भिक्षुहरू मात्रै हुन्छ। वज्रयान परम्परामा
10-11 दिन भिक्षु बन्ने परम्परा हुन्छ, त्योभन्दा हुँदैन नि। थेरावादी परम्परामै भिक्षु बन्ने परम्परा भएकोले यहाँ थेरावादी परम्पराको राम्रो प्रभाव थियो भन्ने अनुमान राम्ररी लगाउन सक्छौँ। यसरी बुद्ध धर्मको अन्त सुरु भएको छ। शाहकालमा नेपालमा त्यो भन्दा पहिले त पश्चिम कर्णाली खसान राज्यमा बुद्ध धर्मको राम्रो प्रभाव थियो। पूर्वको कौशिकी सभ्यता भन्छौँ, विराट सभ्यता भन्छौँ। विराट सभ्यतामा अहिले पनि एकजना डाक्टर सोम खतिवडाको एउटा रिसर्च, कौशिकी सभ्यता भन्ने रिसर्च उहाँले गर्नुभएको थियो, त्यसमा उल्लेख गर्नुभएको छ विराट सभ्यतामा बुद्ध धर्मको राम्रो प्रभाव थियो भनेर उहाँले भन्नुभएको छ। पश्चिममा खसान राज्यमा बुद्ध धर्मको प्रभाव थियो, किराँत राज्यमा बुद्ध धर्मको प्रभाव थियो, सबै जम्बूद्वीपमा बुद्ध धर्मको राम्रो प्रभाव थियो। तर पछि शाहकालमा आइसकेपछि जब पृथ्वीनारायण शाह बनारसमा गएर हिन्दू क्षेत्री जनै धारण गरेर आउनुभयो, तब उहाँले पहिलोचोटि बुद्ध धर्ममा पनि समाजमा भनिन्छ उहाँको पहिलो ससुराली खाललाई सेन राज्य, मकवानपुरको सेन राज्य, सेन राजालाई पहिलो ससुराली ऊ हिन्दू बनेर आइसकेपछि ल तिमीहरू पनि क्षेत्री बन्नुपर्छ, अब जनै धारण गर्नुपर्छ भनिसकेपछि त्यहाँका सेनहरूले होइन हामी यो हिन्दू संस्कार क्षेत्री बन्न हामी तयार छैनौँ, जनै लाउन तयार छैनौँ, हाम्रो मौलिक संस्कार संस्कृति नै हामी अपनाउन सक्छौँ, मान्छौँ, यो जबरजस्ती हामी मान्दैनौँ भनिसकेपछि पृथ्वीनारायण शाहले ती सेनहरूलाई तिमी शूद्र भयो आजदेखि भनेर त्यही समयमा 4 जात 36 वर्ण भनेर उहाँले सुरुवात गर्नुभएको छ। जातीय विभाजन ल्याइयो। अब हाम्रो समाजमा विशेष त हामी हिन्दू संस्कारभित्र रुमेलिएको समाज, हाम्रो समाजमा जातीय भेदभाव, हिन्दू परम्परा, हिन्दू संस्कृतिले विशेष गरिकन मनुस्मृतिले जातीय विभाजन ल्याएको हो नि। त्यो जातीय विभाजन हामी बुद्ध धर्ममा पाउँदैनौँ। बुद्धकालीन समयमा पनि जातीय कुराहरू थिए होलान्, किनभने कपिल वस्तुमा आउनु हुँदाखेरि पहिलोचोटि भिक्षु बनाउँदा शाक्य कुलकोलाई नबनाइकन एकजना तल्लो अर्को जातिलाई चाहिँ भिक्षु बनाइएको छ। यसको अर्थ के हो? बुद्ध धर्ममा गुरु शिष्य परम्परा, जो आफूभन्दा 1 मिनेट अगाडि उपसम्पन्न भिक्षु भएको छ भने पनि आफूभन्दा 1 मिनेट पछाडि उपसम्पन्न हुनेले गुरु आयुष्मानको रूपमा आदर गौरव गर्नुपर्ने परम्परा छ। यो भनेको गुरु शिष्य परम्परा। त्यसको लागि त्यो समयको हुनसक्छ जातीय विभेदहरू थिए होला, त्यसैले भगवान बुद्धले सबैभन्दा पहिले तल्लो जातिलाई भिक्षु बनाइसकेपछि मात्रै शाक्यहरूलाई भोलिपल्ट, शाक्य जातिहरूलाई, अरू कुलपुत्रहरूलाई भोलिपल्ट मात्र भिक्षु बनाइएको हामी अध्ययन गर्न पाउँछौँ। यसले के राख्छ भने भगवान बुद्धले पनि त्यो समयमा सामाजिक परम्परालाई सम्मानता दिनको लागि उहाँले सुरुवात गर्नुभएको थियो। मैले अघि नै भने नि, उहाँ कुनै आराध्य देवता होइनन् नि, हुन् त? अहिले हामी मान्ने गर्छौँ, बुद्ध धर्मावलम्बी हामीले मान्ने गर्छौँ बुद्ध भगवान आराध्य देवतै हुन्, भगवान हुन्, तर उहाँले त भन्नु भएन, होइन? यसैले यो परम्परा नेपालमा बुद्ध धर्म परम्पराको विकास सँगै
बीचमा जुन राज्य व्यवस्थाले बुद्ध धर्मप्रति हेर्ने दृष्टिकोणमा फरक थियो, तर आज त्यो अवस्था कम भएको छ। हामी सम्पूर्ण नेपालीहरूले भगवान बुद्धको सस्तो लोकप्रियता हाम्रो नेपालमा जन्मिएको भनेर मात्रै होइन, भगवान बुद्धले प्रतिपादन गर्नुभएको सिद्धान्त, शिक्षा, जुन धर्म हामी भन्ने गर्छौँ, धर्म भनेको के त? धर्म भनेको अनुशासन, धर्म भनेको नैतिकवान जीवन, धर्म भनेको प्राकृतिक नियम। त्यो शिक्षा भगवानले बताउनु भयो। त्यो बुद्धको शिक्षालाई अनुसरण गर्यौँ भने, थोरै समय भए पनि पढ्ने कोसिस गर्नुभयो भने, आज पश्चिमा मुलुकका मान्छेहरू बुद्ध धर्मप्रति सत्य कुरा अध्ययन गरेर थाहा पाइसकेपछि उहाँहरू बुद्ध धर्ममा दिनानुदिन बढ्ने क्रम छ। तर हाम्रो परिस्थिति ठिक उल्टो। हामी नेपालमा बुद्ध जन्मिएका हौँ मात्रै भन्ने गर्छौँ। भगवान बुद्ध जन्मिएको ठाउँ अति पवित्र स्थल लुम्बिनी। हामी नेपालीहरू पुगेका छैनौँ, कतिपय केही मात्रै हामी पुगेका होलाौँ। तर आज बुद्ध जन्मिएको दिन लुम्बिनी वन, भगवानले भन्नुभएको छ यी 4वटा ठाउँमध्ये लुम्बिनी, बुद्धगया, सारनाथ र कुशीनगर अति दर्शनीय स्थल हुन्। यो दर्शनीय स्थल जीवनमा एकपल्ट जानै पर्छ। तर यी 4टै ठाउँमा पुग्न सकिएन भने पनि जहाँ भगवान जन्मनुभयो लुम्बिनी, त्यो ठाउँमा दर्शन गर्न गयौँ भने हामीले 4टै स्थान दर्शन गरे जस्तै हुन्छ। यो अति दर्शनीय स्थल हो भनेर भगवानले भन्नुभएको छ। यस्तो पवित्र भूमिमा हामी जन्मिएका छौँ। हामी सम्पूर्ण नेपालीले एकपल्ट त्यो लुम्बिनी जहाँ भगवान जन्मनुभयो त्यो ठाउँलाई पनि दर्शन गर्नुपर्छ। जाउँ सबैजना सँगै बुद्ध धर्मलाई, बुद्ध शिक्षालाई अपनाउँ। बुद्ध शिक्षा मैले अघि नै भने शील, समाधि र प्रज्ञाको शिक्षा हो। शील भनेको आचरण, नियम, अनुशासन, समाधि भनेको होसमा रहनु, होसपूर्वक काम गर्नु, प्रज्ञा भनेको ज्ञानलाई विकास गर्नु, ज्ञानको त्यो उत्कर्ष ठाउँ, उत्कर्ष बिन्दु, त्यसलाई विकास गर्नु बुद्ध धर्मको मूल मन्त्र हो। बुद्ध धर्ममा शील, नियम पालना गर्नुपर्छ। नियम पालना गरेन भने हामी नैतिकवान धार्मिक जीवन बिताउन सक्दैनौँ। हामी गृहस्थीहरूको लागि सहज छ 5वटा नियम, कमसेकम पञ्चशीललाई यदि प्रत्येक नेपालीले, प्रत्येक व्यक्तिले, प्रत्येक घरमा, राज्य व्यवस्थामा रहनेहरू, सरकार चलाउनेहरूले कमसेकम पञ्चशीललाई धारण गरेर दैनिक जीवन व्यवहार सञ्चालन गरिदिने हो भने आजको हाम्रो नेपाल यो नेपाल हुँदैन थियो, समृद्ध नेपाल हुने थियो। तर पञ्चशील जतिखेर बुद्ध जयन्ती आउँछ त्यो दिन मात्रै सम्झिने गर्छौँ। बुद्ध भगवान जतिखेर बुद्ध जयन्ती आउँछ त्यतिखेर मात्रै सम्झिने गर्छौँ। बुद्धलाई सधैँ नमन गरौँ। बुद्ध तपाईँ हामीले एकपल्ट स्मरण गर्ने बित्तिकै, वाचन गर्ने बित्तिकै हामीलाई शान्त अनुभव हुन्छ। भगवानको त्यो शान्त स्वरूपलाई हामी अनुमान गर्छौँ। यति शान्तमय, यति सुमधुर बुद्धको शरणमा यदि सम्पूर्ण नेपाली गइदिने हो भने, सम्पूर्ण व्यक्तिले पञ्चशीललाई, बुद्ध भगवानले बताउनु भएको 5वटा नियम, जसमध्ये 1 नम्बरमा कसैको हिंसा नगर्नु, कसैको मन दुख्ने वचन नबोल्नु, त्यो पनि हिंसा नै हो। सम्पूर्ण प्राणीलाई आफू जस्तै सम्झिनु, जसलाई
भगवान बुद्धले भन्नुभयो पानातिपाता वैरमणि सिक्खापदं समाधियामि। सबैलाई आफू जस्तै सम्झिन। दोस्रो नम्बरमा चोरी नगर्नु। चोरी नगर्नुको अर्थ कसैको घरमा गएर लुटपाट गर्नु मात्रै चोरी होइन। आफूले राखेको सामान बाहेक अरूले राखेको सामान बिना अनुमति नलिनु। तेस्रो नम्बरमा व्यभिचार नगर्नु। व्यभिचार पर स्त्री परपुरुषसँग नलाग्नु भनेको। चौथो नम्बरमा झुटो नबोल्नु। झुटो कहिले पनि बोल्नु हुँदैन। झुटो एक दिन मान्छेले पत्याउला, 2 दिन पत्याउला, तर सधैँ पत्याउन सक्दैन। र एकपल्ट झुटो व्यक्ति सधैँभरिको लागि झुटो रहिरहन्छ। झुटो बोलियो भने कलह, हिंसा, वैमनस्यता उत्पन्न हुन्छ। अनि 5औं नम्बरमा लागु पदार्थ, जाँड, रक्सी, लागु औषध, गाँजा, भाङ, धतुरो सेवन नगर्नु। सुरा मेरय मज्जपमाद ठाना वैर नमने सिक्खापदं समाधियामि भनेर भगवानले यसरी बताउनु भएको छ। लागु पदार्थ कहिले सेवन नगर्नु। लागु पदार्थ सेवन पश्चात हाम्रो समाजमा त्यसले ठुलो नोक्सानी पुर्याउँछ। आफ्नो जीवनको नोक्सानी त छँदैछ, घर परिवारको नोक्सानी त छँदैछ, समाजलाई पनि नोक्सानी पुर्याउँछ। कसैको हित गर्न सक्दैन। यी 5वटा नियमलाई मात्रै हाम्रो नेपालीहरूले, नेपाली सबैले व्यक्तिले मान्ने हो भने, घर घरमा यो कुरा अनुसरण गर्ने हो भने बुद्धिस्ट हुँ भन्नै पर्दैन, म बुद्ध धर्मावलम्बी हुँ भन्नै पर्दैन नि। यो त सबैको जीवनको लागि उपयोगी चिज हो, जीवनको लागि अति आवश्यक चिज हो। त्यसैले हामी सबैले पञ्चशीललाई अनुसरण गरौँ, बुद्ध शिक्षालाई अनुसरण गरौँ, भगवान बुद्ध धर्म सङ्घको शरणमा जाउँ। यसरी बुद्ध धर्म सङ्घको शरणमा गयो भने यो धर्मले तपाईँ हामीलाई दुःखबाट मुक्त गराउँछ, दुःख संसारबाट मुक्त गराउँछ। त्यसैले सम्पूर्ण नेपालीहरूले आजकै दिनदेखि यही बुद्ध जयन्ती 2565औं बुद्ध जयन्तीबाट नै बुद्ध शिक्षालाई घर घरमा, व्यक्ति व्यक्तिमा आफ्नो मूल मन्त्रको रूपमा बनाऊ, पञ्चशीललाई मूल मन्त्रको रूपमा बनाऊ, त्रिशरणगामिनी बनाऊ, बुद्ध धर्म सङ्घको शरणमा जाउँ। तत्पश्चात हाम्रो समाज सधैँ सम्पन्न, सधैँ खुसी, सबै शान्तमय भएर बस्न सक्छ। अनि तपाईँ हामीले भने जस्तो, सोचे जस्तो समृद्ध नेपाल बनेर बन्न सक्छ भन्दै पुनः 2565औं बुद्ध जयन्तीको अवसरमा सम्पूर्ण लोक, मानव, प्राणी जगतको सधैँ सुख, शान्ति, समृद्धि होस्, सधैँ मङ्गल होस्, सधैँ कल्याण होस्, धर्मले सधैँ बचाइराखोस्। भगवान बुद्धले भन्नुभएको छ, धम्मो हवे रखति धम्मचारी, धम्मे सुचिन्ने सुखमावहति, एषा निशंसो धम्मे सुचिन्ने, नादुगतिं गच्छति धम्मचारी, एतेन सच्चवजेन सोत्थिते होतु सर्वदा। धर्मले सधैँ बचाइरहनेछ, कुनै किसिमको दुर्गतिमा जानु पर्दैन। धर्मलाई सधैँ हामीले बचायौँ भने धर्मले हामीलाई बचाउँछ। त्यसैले तपाईँ हामी सबैले आजकै दिनबाट 2565औं बुद्ध जयन्तीकै दिनबाट धर्मलाई अनुसरण गरौँ, पञ्चशीललाई अनुसरण गरौँ, त्रिशरणगामिनी बनाऊ। सबैमा मङ्गल होस्। साधु।